सन् 1993 को पात्रोको पुनः प्रयोग गर्न सकिन्छ। कहिले फेरि प्रयोग गर्न सक्छौँ हामी सन् 1993 को पात्रो? जस्तै यो क्वेसनमा 1993 को पात्रो पुनः कहिले प्रयोग गर्न सक्छ भनेर हामीलाई सोधिरहेछ भने हामी 1993 मा 19 त सेन्चुरीलाई जनाइरहेछ। यो 93 लाई 4 ले डिभाइड गरेर हेर्छौं। यदि 93 लाई 4 ले डिभाइड गर्दाखेरि शेष कति आउँछ तपाई आफै भन्नुस् त। 93 लाई 4 ले डिभाइड गर्यो भने कति शेष आउँछ? 22 चौका 88, 23 चौका 92, एक शेष आउँछ। शेष एक आयो भने क्यालेन्डरमा वर्षलाई यदि 4 ले भाग गर्नुभयो र शेष चाहिँ एक आयो भने त्यस्तो वर्षमा 1993 मा 6 जोड्नु होला। शेष 2 आयो, 2 और 3 आयो भने हामी त्यति बेला वर्षमा 11 जोड्छौं, वर्षमा 11 जोड्छौं, 11 जोड्छौं। तर एक शेष आयो भने हामी वर्षमा कति जोड्छौं? 6 भने 1993 मा 6 जोड्यो भने कति आउँछ? 1979 भने हाम्रो राइट एन्सर कति हुन्छ? 1999।